सम्पूर्ण दर्शकहरूलाई र विश्वासीहरूलाई मेरो जय मसीह टक्राउन चाहन्छु। आजको होप फर टुडे कार्यक्रममा यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। म विश्वस्त छु विगतमा बोलिएका विभिन्न शीर्षकमा बोलिएका वचनबाट तपाईको व्यक्तिगत जीवनमा ऊर्जा मिलेको छ भन्ने विषयमा पनि म एकदमै विश्वस्त छु। अनि आज म तपाईहरुलाई परमेश्वरको वचनबाट उपवास प्रार्थना भनेको के हो भन्ने विषयमा प्रभुको वचनबाट तपाईहरुलाई उत्साह दिन चाहन्छु। प्रियहरू, अहिले यतिखेर विशेष गरी होसना आमा मण्डलीमा 40 दिनको उपवास प्रार्थनाको अभियान भइरहेको छ। प्रत्येक दिन विश्वासीहरू कोही 40 दिनको, कोही 21 दिनको, कोही 12 दिनको, कोही 7 दिनको, कोही 5 दिनको, कोही 3 दिनको, कोही 1 दिनको गरेर उपवास प्रार्थनामा समय बिताइ राख्नु भएको छ। र हामीले उपवास प्रार्थना सुरु गरेको झनै 2-4 दिन मात्र भइरहेको छ। यो 4 दिनको बीचमा पनि परमेश्वरले अलौकिक काम गरिराख्नु भएको छ। त्यसकारणले हामी प्रार्थना गर्नको लागि, प्रोत्साहन दिनको लागि परमेश्वरको वचनबाट हामी तपाईलाई आज उत्साह दिन चाहन्छौँ। फेरि बताउन चाहन्छु उपवास प्रार्थना भनेको के हो। अनि प्रियहरू, यसको विषयमा मत्ती 6 अध्यायमा हामी पढ्न सक्छौँ। अनि तपाईसँग बाइबल छ भने तपाईँ आफै पनि मत्ती 6 अध्याय पूर्ण तौरले पढ्न सक्नुहुन्छ। उपवास प्रार्थना भनेको एउटा आत्मिक अनुशासन हो। बाइबल अनुसार उपवास भनेको विशेष समय र उद्देश्यको लागि स्वेच्छाले, आफ्नै इच्छाले खानाबाट टाढा हट्नु पनि हो। मत्ती 6 अध्यायमा यीशुले हामीलाई परमेश्वरको छोराछोरी भइसकेपछि कसरी बाँच्ने विषयमा या कसरी उपवास बस्ने विषयमा 3वटा विशेष निर्देशन दिनुभएको छ। त्यो निर्देशन, त्यो तरिका अनुसार हामीले उपवास प्रार्थना गर्यौं भने हामी प्रभुमा अत्यधिक बलियो हुनेछौँ। प्रियहरू, तपाईले मत्ती 6 अध्यायमा 6 को 1 देखि 4 मा चाहिँ दिने विषयमा छ, कसरी दिने। त्यसपछि प्रार्थनाको विषयमा मत्ती 6 को 5 देखि 15 सम्म छ, प्रार्थना कसरी गर्ने, प्रार्थना गर्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने विषयमा। अनि मत्ती 6 को 16 देखि 18 सम्म चाहिँ उपवास प्रार्थनाको विषयमा छ। प्रिय, जब तपाईँ दिनुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ उपवास बस्नुहुन्छ, दिने कुराले, प्रार्थना गर्ने कुराले, उपवास बस्ने अनुशासनले तपाईमा परमेश्वरको पूर्ण शक्तिको रिलिज हुँदछ। अनि मर्कुस 4 को 8 अनुसार तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गए, 30 गुणा, 60 गुणा, 100 गुणा फल दिए भनेर प्रभुको वचनले भन्छ। त्यसकारणले प्रिय, जब हामी दिने कुरा, प्रार्थना गर्ने कुरा, उपवास बस्ने कुरा, यी 3वटै कुरा गर्छौं भने त्यो 30 गुणा, 60 गुणा, 100 गुणाको आशीष हाम्रो जीवनमा रिलिज हुन्छ। उपवास प्रार्थना विभिन्न प्रकारका हुन्छन्, तर अहिले म 3 प्रकारको उपवास प्रार्थनाको विषयमा म तपाईलाई जोड दिन चाहन्छु। पहिलो भनेको चाहिँ पूर्ण उपवास, पानी वा तरल पदार्थ मात्र खाएर 24 घण्टा उपवास प्रार्थना गर्ने। दोस्रो भनेको आंशिक उपवास, 1 छाक खाने बिहानको खाजा र दिउँसोको खानेकुरा नखाइकन बेलुकी मात्र सागपात फलफुल खाने उपवास, जो दानियल 10 अध्यायमा बयान गरिएको छ। हामी त्यसरी पार्शियल उपवास पनि बस्न सक्छौं। अनि तेस्रो, अहिले जो कुरा हाम्रो चर्चमा आइसक्यो चाहिँ सामूहिक उपवास, सबैजना मिलेर तपाईको यो कर्पोरेट फास्टिङ बसेर एउटा विशेष उद्देश्य पूरा गर्नको लागि
सामूहिक प्रयास गर्ने उपवास भनेको चाहिँ यो कर्पोरेट फास्टिङ हो। त्यसकारणले प्रियहरू, अहिले होसन्ना मण्डलीको उपवासको प्रमुख उद्देश्य चाहिँ के हो त? प्रियहरू, अहिले हामीले चाहिँ मलाई बचाउनुहोस्, मलाई सुरक्षा दिनुहोस्, मलाई जुटाउनुहोस् भन्ने किसिमको उपवास बसिरहेको छैनौँ। हाम्रो उपवासको पहिलो उद्देश्य भनेको चाहिँ हराएका मानिसहरूले यीशुलाई चिन्न सकुन्, किनकि अन्तको दिन नजिक आइरहेको कारणले गर्दा कुनै पनि मानिसहरू यीशुको सुसमाचार सुन्नबाट वञ्चित हुँदैन। अनि यो 40 दिन हामी उपवास गर्दा यीशु ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरूले यीशुलाई चिन्न सकुन् भनेर हामी उपवास बस्दैछौँ। मत्ती 9 अध्यायमा बप्तिस्मा दिने यूहन्ना र चेलाहरूले पनि यीशुलाई चिन्न सकुन् भनेर उपवास बसेको उदाहरण त्यहाँ छ। अनि प्रियहरू, हाम्रो मण्डलीमा हामीले यो 92 समुदायले यीशुलाई पाउन सकुन् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। अनि प्रियहरू, यदि तपाईँ यो 92वटा समुदायमा उहाँहरूको तस्बिर, जनसङ्ख्या र उहाँहरू कहाँ बस्छन् भनेर तपाईँ थाहा पाउन चाहनुहुन्छ भने हामीले दिएको ठेगाना मार्फत तपाईँले यो पुस्तक प्राप्त गर्न सक्नुहुन्छ। अनि प्रियहरू, हामीले प्रार्थना गर्ने दोस्रो तपाईँको चाहिँ उद्देश्य भनेको चाहिँ अहिले जुन यो कोरोना कहर बढेर गएको छ, यसबाट मानिसहरूले चङ्गाई पाउन्, जसलाई यसले एफेक्ट गरेको छ उनीहरूले चङ्गाई पाउन् र मानिसहरू सुरक्षित साथ कोरोना भाइरसबाट बच्न सकुन् भनेर हामीले प्रार्थना राखेका छौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रार्थना र उपवास जहिले पनि सँगसँगै जान्छ। उपवास बस्नु भनेको चाहिँ भोको बस्नु होइन। उपवास बस्नु भनेको चाहिँ चुइगम चपाएर जुममा गाफ गरेर गर्ने क्रियाकलाप होइन। यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने उपवास नबस्नुहोस्। अनि प्रियहरू, उपवास प्रार्थनाले जहिले पनि सुसमाचारको लागि ढोका खोल्दछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, सबै धर्ममा प्रार्थना गर्न सिकाइन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, संसारका मेजर धर्महरूको तुलनामा हामी इसाईहरूले बरु कम प्रार्थना गर्छौँ। केही अरू मेजर धर्मका मानिसहरूले त दिनमा 3 पटक प्रार्थना गर्छन्। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू, मानव जातिलाई चाहिँ सबै धर्ममा प्रार्थना गर्न सिकाइन्छ। सबै धर्मले प्रार्थना गर्छ, तर कसको नाममा प्रार्थना गर्छ, के को लागि प्रार्थना गर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मानव जातिले सबै धर्ममा प्रार्थना गर्न सिकाइने भए कारणले, प्रार्थना गर्ने भए कारणले गर्दा प्रियहरू, मानव आत्मा चाहिँ परमेश्वरबाटै आएको हो भन्ने कुरो चाहिँ प्रमाणित गर्छ। त्यस कारणले गर्दा मानवले हर तवरले ईश्वरसँग कुरा गर्नलाई प्रयास गर्दछ। अनि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, के तपाईँ यो लकडाउनको समयमा, अहिलेको यो मनसुनको समयमा समय छुट्याएर परमेश्वर यीशुमा, यीशु नचिनेका मानिसहरूको लागि अन्तर्विन्ती गर्ने यो आत्मिक युद्धमा तपाईँहरू सहभागी हुन म हृदयदेखि अनुरोध गर्न चाहन्छु। अनि म आफै आजदेखि 7 दिनको तपाईँको पार्सियल फास्टिङ बसिरहेको छु। मलाई सबभन्दा खुसी लागेको कुरो चाहिँ मेरो छोरा एलेक्स चाहिँ 21 दिनको उपवास बसिरहेको छ। मलाई एकदमै गर्व महसुस भएको छ। अनि प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जो हामीले प्रभु यीशुलाई विश्वास गरेका छौँ, ढिलो होस् या चाँडो होस्, मास्क लाउने दिन चाहिँ साँच्ची नै छिटै अन्त हुनेछ। प्रिय, जब प्रभु यीशु हामीलाई उठाइलान अर्थात् ऱ्याप्चर गर्ने यो संसारमा आउनुहुनेछ, हामीले मास्क लाएर हामी स्वर्ग जानु पर्दैन। प्रिय, हामी रोग बोकेर स्वर्ग जानु पर्दैन। पहिलो थिस्सलुनिकेको 10ले भन्छ, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् यीशुको जसले आउन लागेको क्रोधबाट हामीलाई चाहिँ छुटकारा दिनेछ। त्यसकारणले प्रियहरू, बाइबलमा बताइएका ती महासङ्कटहरूको बाटो भएर हामी जानुपर्ने छैन। पहिलो थिस्सलुनिकेको 10ले भन्छ,
आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। रोमी 8:19 भन्छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। अनि यो चाहिँ हाम्रो लागि हो। लुका 21:28 लेखिएको छ, जब यी कुरा हुन थाल्छन् तब खडा हो, आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धारको नजिक आइरहेको छ। किनकि तिमीहरूको उद्धार नजिक आएको छ। हनोकलाई परमेश्वरले जिउँदै उठाइ लिएर जानुभयो, एलियालाई परमेश्वरले जिउँदै उठाएर लिएर जानुभयो, यीशु 500 जनाभन्दा बढी मानिसहरूको सामु जिउँदो उठाइ लगिनु भयो। अनि प्रिय परमेश्वरले तपाईँ र मलाई पनि त्यही कुराहरू गर्न आउनुहुनेछ। त्यस कारणले गर्दाखेरि ढिलो होस् चाँडो होस्, मार्क्स लाउने दिन प्रभु यीशुलाई विश्वास गर्ने मानिसको लागि अन्त हुनेछ। अनि प्रिय अहिले हामीलाई दीर्घकालीन रोग लागे तापनि र्याप्चर हुने बेलामा हाम्रो शरीर महिमित शरीरमा परिणत हुनेछ। अनि त्यो रोग रहित शरीर हुनेछ, प्रिय भोग रहित शरीर हुनेछ, अभाव रहित शरीर हुनेछ। अनि त्यो महिमित शरीरमा हामी 7 वर्ष परमेश्वरसँग स्वर्गमा सरिक हुनेछौँ। त्यस कारणले प्रियहरू अहिले हामीले सामूहिक उपवास प्रार्थना गर्नुको मुख्य कारण र उद्देश्य मैले तपाईँलाई बताइसकेको छु। अनि सामूहिक उपवास बस्दा यस्तो किसिमको प्रार्थनाले के हुन्छ भन्ने विषय पनि म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो, उपवासले तपाईँलाई प्रार्थनाको लागि बढी समय दिन्छ। उपवासको समयमा चाहिँ प्रार्थना गर्ने हो। त्यस कारणले तपाईँ र म प्रार्थना गर्दैनौँ भने उपवास बस्ने होइन। हामी भोको बसेर परमेश्वरको मन कहिले पनि परिवर्तन हुँदैन। त्यस कारणले प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आज धेरैजना मान्छे उपवास बसेर प्रार्थना नगरिकन, बाइबल नपढिकन, घुमेर टिकटक बनाएर, चुइगम चपाएर एउटा धर्मकर्मको रूपमा गरिरहेका कारणले त्यहाँ शक्तिको रिलिज भएको छैन। त्यस कारणले प्रियहरू उपवास प्रार्थना, सामूहिक उपवास प्रार्थना भनेको चाहिँ प्रार्थना गर्नलाई समय छुट्याएर बढी प्रार्थना गर्ने हो। दोस्रो, तपाईँ जुन कुराको लागि उपवास प्रार्थना गर्नुहुन्छ त्यसप्रति तपाईँको हृदयको चाहना हो भन्ने कुरोको प्रमाणित हुन्छ। तपाईको हृदयको गहिराईबाट तपाईले जे कुरो विश्वास गर्नुहुन्छ त्यसको लागि तपाईले प्रार्थना गर्नुभयो भने तपाईँ त्यसप्रति सिरियस हुनुहुन्छ भन्ने कुरो थाहा पाउँछ। अंग्रेजीमा मानिसहरूले कुनै पनि कुराहरू गर्यो भने सिरियसली भनेर सोधिरहन्छ। अनि प्रियहरू सामूहिक उपवासले गर्ने दोस्रो कुरो भनेको चाहिँ यसले हाम्रो हृदयको इच्छा वा गहिराईलाई प्रकट गर्छ। मैले जे कुराको लागि प्रार्थना गरिरहेको छु यो चाहिँ साँचो हो, यसमा चाहिँ म सिरियस छु भन्ने कुरोको चाहिँ प्रकट गर्छ। अनि प्रियहरू जब हामी हृदयको गहिराईबाट प्रार्थना गर्छौँ, मत्ती 6:10 अनुसार परमेश्वरको राज्य चाहिँ यस संसारमा आउँछ। यदि हामी सिरियस भएर प्रार्थना गर्दैनौँ भने प्रियहरू हामीले परमेश्वरको राज्य यस संसारमा आएको महसुस गर्न सक्दैनौँ। त्यस कारणले तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। कल्पना गर्नुहोस्, मेरो इच्छा पुरा भयो भने के हुन्छ? मेरो इच्छा त स्वार्थी छ, मेरो इच्छा त पापी छ, मेरो इच्छा त कठोर छ। चाहिँ मेरो इच्छा होइन, मेरो मण्डलीको इच्छा होइन, परमेश्वरको स्वर्गमा जस्तो इच्छा छ त्यस्तै इच्छा पुरा होस् भन्नको लागि चाहिँ हाम्रो हृदयदेखि हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि तेस्रो उपवास प्रार्थनाले जहिले पनि परमेश्वरको अलौकिक शक्तिको रिलिज गर्दछ। यसैया 58:6 यसरी लेखेको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? प्रियहरू तपाईहरु सबजना थाहा छ, हाम्रो भाइ राजेन्द्र सुन्दास कोरोनाको कारण अस्पतालमा भर्ना हुनुभएको थियो। अनि प्रियहरू मेरो भाइ अस्पतालमा भर्ना भएको डे 1 देखि उपवास प्रार्थना, हृदयदेखिको प्रार्थना। अनि म हिजो मेरो भाइलाई अस्पतालबाट डिस्चार्ज भइसकेपछि उहाँलाई घरमा भेट्न गएको थिएँ। अनि मेरो भाइले रुँदै मलाई भन्दै हुनुहुन्थ्यो,
4 दिनसम्म गुहारेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। जब त्यो कोरोना भाइरसको डीप एफेक्ट भइरहेको बेलामा मेरो भाइले हृदयदेखि प्रार्थना गरिसकेपछि मेरो भाइ चाहिँ त्यो समस्या कारणले गर्दा झन् 1 महिना अस्पताल बस्नुपर्ने थियो, तर 7 दिनमा यो कुराबाट विजय पाएर आज घरमा आएर रेस्ट गरेको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उपवास प्रार्थनाको महत्त्व चाहिँ अत्यधिक छ। बाइबलमा परमेश्वरका जनहरू ठुल्ठुला विजय र छुटकारा पाउनको लागि जहिले पनि उपवास प्रार्थना गरेका छन्। उपवास प्रार्थनाले जहिले पनि आशिषको लागि तयार गर्दछ। 10 आज्ञा पाउनुभन्दा अघि मूसा उपवास बसे। इजरायलीहरूले चमत्कारपूर्ण विजय पाउनुभन्दा अघि उनीहरू उपवास बसे। दानिएलले परमेश्वरको निर्देशन पाउनको लागि उपवास बसे। नेहमियाले पर्खाल निर्माण गर्नुभन्दा अगाडि उपवास बसे। अनि यीशु आफै परीक्षाको विरुद्धमा खडा हुनलाई उपवास बस्नुभयो। अनि प्रियहरू, तपाईँ र मैले उपवास बस्नुपर्छ कि पर्दैन? उपवास बस्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन? सबभन्दा पहिला उपवास बस्दा प्रिय एउटा निश्चित ठाउँमा उपवास बस्नुहोस्। तपाईँ 40 दिन बस्नुहुन्छ नि, एउटा निश्चित ठाउँमा गएर प्रार्थना गर्नुहोस्। त्यो कोठा हुनसक्छ, त्यो खाट हुनसक्छ, त्यो चौर हुनसक्छ, तर उपवास बस्दा चाहिँ कहिले खाटमा, कहिले कोठामा, विभिन्न ठाउँ चेन्ज नगरिराख्नुहोस्। त्यो एउटा गुप्त स्थानमा तपाईँ जति दिन उपवास बस्नुहुन्छ तपाईँ त्यहाँ आएर प्रार्थना गर्नुहोस्। अनि दोस्रो उपवासको समय चाहिँ सामाजिक सञ्जाल, फिल्म र आफूलाई डिस्ट्र्याक्ट गराउने सम्पूर्ण कुराहरूबाट टाढा रहनुहोस्। प्रिय, अहिले उपवास बसिरहेको बेलामा युरो कप भइरहेको छ। तपाईँ उपवास बसिरहेको बेला यो युरो कप फुटबल पनि नहेर्नुहोस्। उपवास बस्दा दानिएलले जस्तै हामीले 3 पटक प्रार्थना गर्नुपर्ने हुन्छ। प्रियहरू, बिहान 2 घण्टा, दिउँसो 2 घण्टा अनि बेलुकी 2 घण्टा। यो अनुशासनलाई तपाईँले कायम गर्नुहोस्, किनकि उपवास भनेकै प्रार्थना गर्नलाई समय छुट्याएको समय हो। अनि उपवास प्रार्थनामा तपाईँले बाइबल, नोटबुक र कलम लिएर बस्नुहोला, किनकि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि प्रियहरू, उपवास प्रार्थना चाहिँ हामी आफूलाई अरूसँग तुलना गर्नको लागि बस्ने होइन। म ऊभन्दा आत्मिक छु, म ऊभन्दा भक्तिको जीवन जिरहेको छु भनेर अरूलाई देखाउनका लागि हामी उपवास बस्दैनौँ। अनि प्रिय, उपवास प्रार्थना चाहिँ तौल घटाउन, ओके, स्वास्थ्य रहन, शरीरलाई आकर्षित बनाउन हामी उपवास बस्दैनौँ। आज कतिजना मान्छेले भन्छन् उपवास बस्दा स्वास्थ्यलाई नै फाइदा हुन्छ। प्रिय, म त उपवास बस्दा सबभन्दा पहिला चाहिँ हाम्रो आत्मिक जीवनलाई फाइदा हुनुपर्ने हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उपवासको मेथड भन्दा पनि मोटिभ चाहिँ महत्त्वपूर्ण छ। प्रिय, हृदयमा उपवास प्रार्थना उतराउँदैन। बाइबलमा हागार पनि रोएकी थिइन्। हागार रुँदा परमेश्वरको हृदयलाई टच भयो, तर इस्माइल रुँदा चाहिँ परमेश्वरलाई मुभ गरायो। त्यसैले परमेश्वरलाई टच गराउनु र मुभ गराउनुमा आकाश पाताल फरक छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हागार रुँदा परमेश्वर उत्तर दिनु भएन, इस्माइल रुँदा परमेश्वरले उत्तर दिनुभयो। हागारको मेथड चाहिँ ठिक थियो, तर मोटिभ चाहिँ ठिक थिएन। त्यस कारण प्रिय, हाम्रो भित्रको मन सायद बेठिक छ। हामी उपवास बसेको बेला अरूको कुरा काट्छौँ, अरूलाई तल खसाल्छौँ, फेसबुकमा घोची हुने नहुने कमेन्ट गरेर त्यो बिग्रिएको मनस्थितिबाट हामीले उपवास बस्यौँ भने हाम्रो समय खर्च हुन्छ, हाम्रो शक्ति खर्च हुन्छ, त्यस कारणले परिणाम आउँदैन। त्यस कारणले प्रभु यीशुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू उपवास बस्दा प्रार्थना गर्दा दिँदाखेरि कसरी दिने भनेर मत्ती 6 अध्यायमा बताउनु भयो। परमेश्वरले चेलाहरूलाई, त्यस कारणले चेलाहरूले बाइबलमा कहीँ पनि मलाई प्रचार गर्न सिकाउनुहोस्, मलाई निको पार्न सिकाउनुहोस् भनेर प्रभु यीशुलाई अनुरोध गरेनन्, तर उनीहरूले प्रार्थना गर्न सिकाउनुहोस्
भनेर चाहिँ अनुरोध गरे। अनि यीशुले प्रार्थना गर्नलाई सिकाउनु भन्दा, त्यो प्याटर्न देखाउनु भन्दा पनि चेलाहरूले प्रार्थना गरेकै थिए, उपवास बसेकै थिए। उनीहरू प्रेयरलेसनेस भएर प्रभु यीशुले यसरी प्रार्थना गर भनेर सिकाउनु भएको होइन, किनकि उनीहरूले गरेको प्रार्थनाको मेथड ठिक थियो, तर मोटिभ बेठिक भएको कारणले गर्दा, प्याटर्न बेठिक भएको कारणले गर्दा यीशुले चेलाहरूलाई भन्नुभयो तिमीहरू प्रार्थना गर्दा चाहिँ यसरी गर। अनि जब परमेश्वरले भने अनुसार, बाइबल अनुसार, मत्ती 6 अध्याय अनुसार हामी दिने काम, प्रार्थना गर्ने काम, उपवास बस्ने काम गर्छौँ भने याकुब 5:16 भने अनुसार धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अनि त्योभन्दा अगाडि पनि छ, एक अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर भनेछ, निको हुनलाई। अनि प्रियहरू म तपाईँलाई चाहन्छु, अहिले मानिसलाई अहिले वर्तमान अवस्थामा निको हुने कुरो चाहिँ कति महत्त्वपूर्ण छ। त्यस कारणले प्रियहरू यो उपवासको समयमा चुइगम चपाएर, जुममा गफगाफ गरेर हामी समयलाई बर्बाद नगरौँ। यो चाहिँ प्रार्थनाको नाममा धर्मकर्म मात्र हुनेछ, तर हामी परमेश्वरको शक्ति रिलिज भएको महसुस गर्न सक्दैनौँ। यसलाई चाहिँ हार्ट फेल्ट प्रेयर, हृदयको गहिराईबाट गर्ने प्रार्थना। प्रिय म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई चाहिँ बाइबलमा एलियाले प्रार्थना गर्दा 3 वर्षमा पानी परेन। अनि जब एलियाले प्रार्थना गरे अनि त्यसपछि फेरि एलियाले प्रार्थना गरेपछि पानी पर्यो। अनि प्रियहरू त्यो एलियाले प्रार्थना गरिदिएको पोस्चर भनेको चाहिँ नि, एउटा महिलाले नानीलाई जन्माउँदाखेरि बस्नेको पोस्चर र पोजिसन छ। उनले क्रन्दनका साथ हृदयदेखि परमेश्वरसँग प्रार्थना गरे। अनि आज पनि त्यही परमेश्वर हामीसँग हुनुहुन्छ, अनि त्यही परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यस कारणले प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आजको यो एपिसोडमा यदि तपाईँ उपवास बसिराख्नु भएको छ अथवा तपाईँलाई उपवास बस्नलाई स्ट्रगल भइरहेको छ भने म तपाईँलाई बिन्ती गर्न चाहन्छु, 40 दिन, 21 दिन, 12 दिन, 7 दिन, 5 दिन, 1 दिन तपाईँले उपवास बस्नलाई कोसिस गर्नुहोस्। मैले अघि पनि यो आत्मिक अनुशासन हो, मानिस सबै कुरोमा बस्न सक्छ तर अनुशासनमा बस्न सक्दैन। अनि यो मलाई पनि, तपाईँ सम्पूर्ण दर्शक र विश्वासीहरूलाई पनि अनुशासनमा बस्नलाई चाहिँ गाह्रो छ। त्यस कारणले प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो सेल्फ राइचियसनेस र क्वालिफिकेसनले स्वर्गबाट केही झर्दैन। स्वर्गबाट झर्ने कुरो चाहिँ हृदयदेखि गरेको प्रार्थना हो। अनि प्रिय प्रार्थना चाहिँ कि चाबी हो, उपवास चाहिँ टुल हो। त्यस कारणले गर्दाखेरि आदरणीय दर्शक, प्रभुका जनहरू, तपाईँले यो प्रार्थनालाई कीको रूपमा, प्रार्थना चाहिँ के हो, उपवास चाहिँ टुल मात्र हो। त्यस कारणले गर्दाखेरि उपवास प्रार्थना भन्ने कारण थियो, उपवास र प्रार्थना सँगसँगै जान्छ। अनि म हृदयदेखि विश्वास गर्छु अहिले यो विशेष परिस्थितिमा, विशेष गरी यो लकडाउन मनसुनको बेलामा हामी चाहेर पनि धेरै ठाउँ जान सक्दैनौँ। अनि यो समयमा हामी परमेश्वरसँग समय बिताएर यीशु नचिने मानिसहरूलाई आत्मिक युद्ध गरेर हामी परमेश्वरसँग अगाडि बढ्न सक्छौँ। अनि प्रियहरू, गत हप्ता मैले यीशु नचिनेका मानिसहरूलाई प्रार्थना गरेर रुँदै गर्दाखेरि म मेरो भाइलाई अस्पतालमा भेट्न गएँ र अनि मेरो बुहारीलाई घरमा पुर्याउन गएँ। घरमा पुर्याएर आउँदै गर्दाखेरि मलाई बाटोमा एकजना दिदीले गाडीमा लिफ्ट दिनुहोस् भनेर अनुरोध गर्नुभयो। अनि मैले उहाँलाई लिफ्ट दिएँ। अनि लिफ्ट दिएर मेरो बुहारी घरदेखि बालाजी चोकसम्म 5 मिनट मात्र लाग्थ्यो। अनि त्यो 5 मिनटको समयमा मैले उहाँलाई, तपाईँको चाहिँ नाम सोध्दै गर्दा मैले परिचय दिनुभयो, सपथोक दिनुभयो। अनि उहाँको छोरालाई मेन्टल डिजिज भएको रहेछ। अनि मैले उहाँलाई भने यदि तपाईँ यो मेन्टल डिजिज र सबै परिस्थितिबाट बाहिर जानुहुन्छ भने तपाईँले यीशुलाई ग्रहण गर्न सक्नुहुन्छ भनेर मैले सुसमाचार सुनाएर गाडीमा ओर्लिँदाखेरि उहाँ आफैले जय मसीह भन्नुभयो। अनि मैले उहाँलाई भने तपाईँले किन जय मसीह भन्नुभयो? अनि उहाँले भन्नुभयो मलाई किन आजदेखि चाहिँ जय मसीह भन्न मन लाग्यो। प्रियहरू, मैले उहाँलाई चिनेको थिएन, मैले उहाँलाई कहिले पनि देखेको थिइनँ, तर मैले मानिसले यीशुलाई पाउन सकुन् भनेर प्रार्थना गरेको कारण मैले नबोलाइकन आफै मेरो गाडीभित्र आएर
उहाँ बस्नुभयो अनि उहाँहरूको 5 जना मानिसहरूले छिट्टै नै यीशुलाई ग्रहण गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुसमाचारको ढोका चाहिँ हाम्रो उपवास प्रार्थनाले अवश्य गर्नेछ। अनि प्रेरो यो कोरोना भाइरसबाट प्रभु यीशुले हामीलाई अवश्य नै विजय दिनुहुनेछ। अनि यो देशको मुहार परमेश्वरले फेर्नुहुनेछ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अन्तमा अय्युबलाई भेट्न आउने परमेश्वर यो उपवास प्रार्थनाद्वारा तपाईँलाई भेट्नुहुनेछ, यो देशलाई भेट्नुहुनेछ, सारा संसारलाई भेट्नुहुनेछ। किनकि परमेश्वर हिजो आज सधैँभरि विश्वासयोग्य हुनुहुन्छ। अर्को एपिसोडमा तपाईँहरूसँग भेट्ने बाचाका साथ आजलाई म बिदा हुन चाहन्छु। र यो कार्यक्रमको विषयमा तपाईँ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको ठेगाना मार्फत तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू सबजनालाई परमेश्वरले यो हप्ताभरि आशीर्वाद दिउन् र हामी सबजना मिलेर उपवास बसिरहनेछौँ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह।